यति बेला म नेपालको पहिलो संसद भवन अगाडि रहेको छु 2015 सालमा पहिलो पटक प्रतिनिधि सभाको बैठक यही भवनमा बसेको थियो 2072 सालमा गएको विनाशकारी भूकम्प पछाडी नेपालको पहिलो संसद भवन उपेक्षामा परेको छ यो भवनको माथि प्लास्टिक ओढाइएको छ तर यो भवनको चारैतिरको अवस्था हेर्दाखेरि ठाउँ ठाउँमा पानी चुहिएर भत्कने क्रममा रहेको छ भने विभिन्न प्रकारका बोट बिरुवाहरू पिपल बर पानी अमला लगायतका विभिन्न वनस्पतिहरू पनि यो भवनको ठाउँ ठाउँमा उम्रिएको देख्न सकिन्छ भूकम्पले भत्काएको झन्डै 7 वर्ष पुग्दा समेत यो भवनको पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन पुनर्निर्माण प्राधिकरण मार्फत नेपाल सरकारले संसदको यो पुरानो भवन जुन 63 सालपछि चाहिँ सञ्जालमा आउन सकेको अवस्था थिएन र यो भवनको ऐतिहासिक महत्त्वलाई विचार गरेर पुनर्निर्माण प्राधिकरण मार्फत चाहिँ आवश्यक बजेट विनियोजन गरेर काम अगाडि बढाउनलाई सुरुमा चाहिँ यो कामहरू अगाडि आएको थियो अब यो बिचमा पुरातत्व विभाग प्राधिकरण अनि नेपाल सरकारको चाहिँ प्रतिनिधिहरू र संसद सचिवालयबाट चाहिँ पदाधिकारीहरू बसेर पटक पटक छलफल गरिएको थियो र यो भवनलाई जोगाउन कसरी सकिन्छ भन्ने हिसाबले पनि विगतमा हामीले धेरै प्रयत्नहरू गऱ्यौँ अब यसको फिजिबिलिटी रिपोर्ट जुन प्रदान गरेका थिए जापानिज टोलीले र त्यस पछाडि हाम्रो प्राधिकरणको चाहिँ टोलीले यसलाई चाहिँ यो डिसमेन्टल गर्नुपर्छ यसलाई चाहिँ जोगाउन सकिँदैन भन्ने खालको रिपोर्टहरू उहाँहरूले दिएको कारणले कामहरू अगाडि बढ्न सकेन अब यसको लागि चाहिँ पुरातात्विक महत्त्व जुन छ यसको यसलाई जोगाउनको लागि थप अध्ययन गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ अब अहिलेसम्म प्राधिकरणको अब असोज महिनासम्म म्याद सकिने अवस्था छ अब पुनर्निर्माण प्राधिकरणले गर्न सकेन भने नेपाल सरकारले प्राथमिकता दिएर यसको डिटेल अध्ययन गरेर यसको चाहिँ ऐतिहासिक महत्त्वको यो धरोहर रहेको हुनाले यसलाई जोगाउनुपर्ने अवस्था छ अब हामी पनि यसलाई चाहिँ यो संसद भवन अर्को ठाउँमा सरिसकेपछि जुन ठाउँमा अहिले निर्माणाधीन भइरहेछ त्यहाँ सरिसकेपछि यो ठाउँको सुरक्षा संरक्षण चाहिँ नेपाल सरकारले गरोस् भन्ने अपेक्षा गर्छौँ अब यो चाहिँ भविष्यमा एउटा संसदीय म्युजियम संसदीय सङ्ग्रहालय संसदीय पुस्तकालय अब यस्तै किसिमको चाहिँ सन्दर्भलाई जोडेर यसलाई विकास गरेर लान सकियो भने यो चाहिँ एउटा महत्त्वपूर्ण एउटा हेरिटेजको रूपमा रहन्छ भन्ने लाग्छ र हामीले जोगाउनु पनि पर्छ हजुर अस्ति सभामुखज्यूले पनि भ्रमण गर्नुभएको रहेछ उहाँले चाहिँ के भन्नुभएको छ सभामुखज्यूले चाहिँ सम्बन्धित निकायहरूसँग समन्वय गरेर छलफल गरेर चाहिँ यसलाई आउने दिनमा अझ बढी संरक्षण गर्ने र यसलाई जोगाउन के कस्तो उपायहरू अप्नाउन सकिन्छ त्यो बारेमा चाहिँ अब अगाडि बढ्नको लागि उहाँले सुझावहरू दिनुभएको छ अब हामी पनि त्यही अनुसार प्रक्रियामा अगाडि जान्छौँ हजुर जस्तो भूकम्प गएको झन् झन् 7 वर्ष पुग्न लागिसक्यो अब यो नेपालको पहिलो संसद भवन एउटा ऐतिहासिक महत्त्वको भवन पनि रहेको छ अनि यो भवनको अवस्था हेर्दाखेरि चाहिँ निकै बिजोग देखियो यसको चाहिँ चारैतिर चाहिँ रुख बिरुवाहरू पलाएको छ संरक्षण पनि अभाव छ यो संसद सचिवालयको कमजोरी हो अथवा सरकारको कमजोरी हो अहिलेसम्म यो यसको संरक्षण हुन नसक्नुमा चाहिँ कसको कमजोरी ठान्नुहुन्छ यहाँले होइन हामी चाहिँ सङ्घीय संसद सचिवालय चाहिँ हरेक कुरामा सहयोग गर्न हामी तयार छौँ यसलाई जोगाउने सन्दर्भमा चाहिँ हामीले हरेक कुराको उपायहरू हामीले सरसल्लाह विचार विमर्श गर्ने कुराहरूमा हामीले चाहिँ हाम्रो कदम बाँकी राखेका छैनौँ अब जहाँसम्म यसको जिम्मा चाहिँ नेपाल सरकारले पुनर्निर्माण प्राधिकरणलाई दिइसकेको र पुनर्निर्माण प्राधिकरणले आफ्नो पुरातात्विक महत्त्वका कामहरू गरिरहेको अवस्थामा चाहिँ उसले किन गरेन भनेर हामीले पटक पटक ताकेता गर्दाखेरि उहाँहरूले आएर प्लास्टिकले ओढाउने र यसलाई संरक्षण गरेर राख्ने कामहरूमा उहाँले गर्नुभयो तत्कालीन अवस्थामा
तर त्यसलाई थप सुधार गर्ने रेट्रोफिटिङ गर्ने अथवा यसलाई कसरी जोगाएर लान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ काम गरेको देखिया छैन यो चाहिँ पुनर्निर्माण प्राधिकरणको जिम्मामा रहेको काम भएको हुनाले अहिले चाहिँ उनीहरु नै बढी जिम्मेवार हुन्छन् भन्ने मलाई लाग्छ सुन्दरदारका सबै समस्याहरू चाहिँ करिब करिब पुनर्निर्माण भएर सकिने अवस्थामा हामी पुगिसकेको अवस्था छ यति हुँदाहुँदै पनि सिंहदरबार ग्यालेरी बैठक जहाँ पहिला त्यो संसद भवन नामित थियो त्यो चाहिँ पुनर्निर्माण हुन चाहिँ हालसम्म सकेको अवस्था छैन त्यसको मुख्य कारण के भने त्यसलाई चाहिँ त्यही रूपमा त्यसलाई भवनलाई चाहिँ नराख्ने त्यहाँ चाहिँ सरकारको एउटा चाहिँ स्टेट हल त्यहाँ बनाउने विदेशी अति भिभिआइपीहरूको लागि त्यहाँ बस्ने देखाउने बैठकहरू गर्ने हलको रूपमा विकास गर्नुपर्छ भनेर परराष्ट्र मन्त्रालयले जुन एउटा प्रस्ताव गर्यो एनआरएलाई त्यो प्रस्ताव गरेपछि प्रस्तावमा छलफल भएपछि त्यसलाई त्यही रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले एउटा चाहिँ प्रधानमन्त्री कार्यालयकै समन्वयमा प्रधानमन्त्री कार्यालयसँगकै बैठकले चाहिँ त्यो काम चाहिँ अहिले एनआरएलले गर्न सम्भव पनि छैन अब सङ्घीय संसद भवन बनेपछि त्यसलाई भत्काएर अनि स्टेट हलको रूपमा विकास गर्ने भन्ने हिसाबले गएर अब चाहिँ यो एनआरएको कार्यकालमा त्यो सम्भव नभएकोले यो चाहिँ अब एनआरएले अगाडि नबढाउने सिंहदरबार त्यो आयोजनाको लागि चाहिँ सहरी विकास मन्त्रालय मार्फत अगाडि बढाउने भन्ने भएको हुनाले एनआरएले त्यसमा चाहिँ हामीले काम चाहिँ सुरु नगरेको अवस्था चाहिँ हो यो अहिले के यो सहरी विकास विभागलाई चाहिँ हस्तान्तरण गरिसक्यो हो सहरी विकास मन्त्रालयबाटै काम हुने गरी चाहिँ प्रधानमन्त्री कार्यालयको मुख्य सचिवजीको सचिवजीको संयोजकमा बसेको बैठकले चाहिँ निर्णय गरेपछि यसलाई स्टेट हलको रूपमा विकास गर्नुपर्छ त्यो ढङ्गले लाउनुपर्छ त्यसको निमित्त चाहिँ फेरि यो सङ्घीय संसद भवनमै पनि काम सम्पन्न हुनुपर्छ जुन अहिले सङ्घीय संसद भवनको काम भइरहेछ त्यो भवनको काम सकिसकेपछि चाहिँ बल त्यसलाई भत्काएर अथवा चाहिँ त्यसलाई रेट्रोफिटिङ जे गर्नुपर्छ त्यही गरेर चाहिँ यसलाई चाहिँ स्टेट हलको रूपमा विकास गर्ने जुन काम चाहिँ एनआरएको कार्यअवधिमा गर्न सकेन भन्ने हिसाबले त्यो चाहिँ सहरी विकासमा मार्फत काम गर्ने गरी चाहिँ निर्णय भइसकेको अवस्था हो त्यही भएको हुनाले हामीले त्यसलाई काम सुरु गर्न सकेनौँ भनेपछि अब प्राधिकरणले चाहिँ यसबाट हात झिकिसक्यो हात झिक्यो भन्नाले हात झिक्नुपर्ने अवस्था सिर्जना भयो विभिन्न कारणले त्यो अवस्था सिर्जना भयो हाम्रो कार्यकालमा चाहिँ त्यो सुरु गर्न नसक्ने भएको हुनाले हामीले स्वत हात झिक्ने अवस्था भयो त्यो किन भयो भन्दाखेरि चाहिँ सङ्घीय संसदको भवन चाहिँ अब अहिले बनिरहेको अवस्था छ त्यो भवन चाहिँ सम्पन्न भइसकेपछि चाहिँ मात्रै त्यस त्यहाँको कामहरू गर्नुपर्ने भएको जस्तो यो चाहिँ पुरातात्विक भवन भएको हुनाले चाहिँ यसलाई भत्काउन नमिल्ने भनेर पुरातत्व विभागले पनि बताएको छ अनि फेरि परराष्ट्र मन्त्रालयले तपाईँलाई चाहिँ पहिला त्यसलाई भत्काएर स्टेट हल बनाउन चाहिँ भनेको रहेछ यो अलिकति तालमेल मिलिरहेको छैन मैले भत्काउने भन्ने कुरा मात्रै मैले गरेन त्यसलाई चाहिँ के गर्नुपर्छ रेट्रोफिटबाट सम्भव छ भने त्यही ढङ्गले जानु पर्ला अब कसरी सकिन्छ प्राविधिक हिसाबले के चाहिँ उपयुक्त हुन्छ त्यस हिसाबले एउटा पुरातत्वको मापदण्डभित्र रहेर मात्रै त्यो पुनर्निर्माण कामहरू चाहिँ सहरी विकास मन्त्रालय मार्फत सहरी विकास विभागले गर्छ त्यो नीति र मापदण्ड बाहिर गएर चाहिँ गर्न सकिँदैन